नमस्ते, गुड मर्निङ। म राजकुमार बस्नेत, तपाईँहरू सम्पूर्णलाई आजको यो प्लेटफर्ममा स्वागत छ। यो प्लेटफर्म स्मार्ट जिके मार्फत तपाईँहरू सम्पूर्णमा सम्म आइपुगेको छ। हामीले आज नेपाल राष्ट्र ब्याङ्कको म्याक्रो इकोनोमिक्स अन्तर्गतको के टपिक पढ्छौँ, कसरी पढ्छौँ, कति पढ्छौँ र म्याक्रो इकोनोमिक्समा हामीले के बुझ्छौँ र इक्जामको लागि, कम्पिटेटिभ इक्जामको लागि कसरी तयारी गर्छौँ लगायतका महत्त्वपूर्ण इन्फर्मेसनहरू लिएर उपस्थित भएको छु। सो त्यसमा हामी डिस्कसन गर्नेछौँ। अभियसली नेपाल राष्ट्र ब्याङ्क एसिस्टेन्ट डाइरेक्टर होइन अफिसर पोस्टको तयारीमा बसिरहनुभएका, तयारी गर्दै गर्नुभएका, तयारी गरेर तयारी गर्ने सोचमा रहनुभएका तपाईँहरू सम्पूर्णको लागि यो भिडियो महत्त्वपूर्ण हुनेछ। सो नेपाल राष्ट्र ब्याङ्क एसिस्टेन्ट डाइरेक्टर यसको पोस्टको तयारी के हुन्छ भन्ने कुरा हामीले विभिन्न इन्फर्मेसन मार्फत सेयर गरिरहेका छौँ। तपाईँहरूले स्मार्ट जिकेको वेबसाइट, फेसबुक पेजबाट पनि यो सम्बन्धी डिटेल जानकारी लिन सक्नुहुन्छ। थप तपाईँहरूलाई जानकारी लिन मन छ भने स्मार्ट जिकेमा होइन सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ। सो क्लास एकदमै इफेक्टिभ तरिकाले गइरहेको छ। सो डिटेलमा कसरी गइरहेको छ भन्ने कुरा म क्लासको अन्तिममा, यो भिडियोको अन्तिममा भन्नेछु। सो अहिले हामी केमा फोकस गरौँ, म्याक्रो इकोनोमिक्स पार्टमा हामी प्रत्येक सब्जेक्ट वाइज कसरी पढ्छौँ, के पढ्छौँ भन्ने कुरा डिस्कसन गर्छौँ। सो त्यो पार्टमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज मिति 2081 साल असार 30 गते। सो यो भिडियो जेनरली तपाईँहरूलाई म्याक्रो इकोनोमिक्सको जुन 20 मार्क्सको पार्ट छ सो त्योसँग सम्बन्धित भएर रहनेछ। ओके, सो म्याक्रो इकोनोमिक्समा हामीले नेसनल इन्कम अकाउन्टिङ, आइएसएलएम मोडल अनि थ्योरिज अफ कन्जम्सन एन्ड सेभिङ, कन्जम्सन अनसर्टेन्टी एन्ड रिक्स, ग्रोथ थ्योरिज र ग्रोथ भर्सेस स्टेबिलाइजेसन पोलिसी भनेर जम्मा 6 च्याप्टर, 6 युनिट अथवा 6 च्याप्टरको अध्ययन गर्नेछौँ हामीले। 6 च्याप्टरमा सबैको इक्वल वेटेज छ। यतिमध्ये पनि कुनै च्याप्टर्सहरू अलिकति मोर एक्जामको पोइन्ट अफ भ्यूबाट मोर वेटेज छ, होइन अलिकति धेरै सोध्न सक्ने चान्सेस छ भने केही पोइन्ट्स, केही च्याप्टर्सबाट अलिक कम सोध्ने गरेको छ। हामीले पास्टमा सोधेको क्वेसन्सहरूको प्याटर्न, त्यसको फ्रिक्वेन्सीलाई एनालाइसिस गर्ने हो भने यो आइएसएलएम मोडल होइन, अनि त्यस पछाडि 2, 3, 4 होइन जेनरली 4 भन्दा पनि 5, 2, 3, 5 आइएसएलएम मोडल, थ्योरी अफ कन्जम्सन एन्ड सेभिङ र ग्रोथ थ्योरिजबाट अलिकति धेरै फ्रिक्वेन्टली सोध्ने गरेको छ भने बाँकी च्याप्टरबाट अलिक कम सोध्ने गरेको छ। त्यो नेसनल इन्कम अकाउन्टिङ पनि उत्तिकै इम्पोर्टेन्ट छ। बेसिकल्ली यसमा हामीले यो म्याक्रो इकोनोमिक्स होइन जुन 20 मार्क्सको तपाईँहरूलाई क्वेसन आउँछ प्रत्येक त्यो सेक्सन के अरे सेकेन्ड फेजको फर्स्ट पेपर एक्जाममा 20 मार्क्सको क्वेसन आउँछ। यो क्वेसनमा यहाँभित्र जे छ त्यहीभित्रबाट क्वेसन आउँछ, तर हामीले तयारी गर्दा अलिकति फरक तरिकाले तयारी गर्नुपर्छ। एक्ज्याक्टली यो कन्सेप्ट भनेको छ जिडिपी भनेको के हो मात्रै बुझेर भएन, जिडिपी मेजरमेन्ट मात्रै बुझेर भएन, यसले यसका मल्टिपल डाइमेन्सनबाट मल्टिपल आयामहरूलाई आधार मानेर क्वेसन तयार गर्नुपर्ने हुन्छ अथवा एक्जामको लागि तयारी गर्नुपर्ने हुन्छ। सो यदि त्यो बेसिसमा तयारी गरेको खण्डमा तपाईँहरूले एक्जाममा कुनै पनि क्वेसन पढेको भन्दा बाहिर आउँदैन, होइन पढेभन्दा बाहिर आउँदैन, पढेको जुन नोटमा दिएको कुराभन्दा बाहिर आउँदैन। सो कम्प्लिटली एक्जाममा आउन सक्ने क्वेसन्सहरू तपाईँले अलरेडी प्रिपेयर गरिसक्नु भएको हुन्छ, अलरेडी तपाईँहरूले तपाईँहरूको हातमा नोट हुन्छ, अलरेडी तपाईँहरूसँग भिडियो होइन अडियो रेक भिडियो चाहिँ पर्याप्त हुन्छ भने सो त्यसमा अब एक्जाममा कस्तो होला के होला भन्ने कुराको कुनै टेन्सन लिनु पर्दैन है त। सो हामीले यसमा नेसनल इन्कम अकाउन्टिङ अन्तर्गत जस्तो प्रत्येक च्याप्टरबाट के क्वेसन सोध्छ, पास्टमा सोधेको छ र के पोटेन्सियल क्वेसनहरू छ भन्ने कुरामा होइन टुक्रे क्वेसनहरूलाई जोडेर हामीले बनाएका छौँ सिलेबस अबका आउँदा दिनमा म्याक्रो इकोनोमिक्सको तयारी गर्दै गर्दा। दिपेन्द्रजी गुड मर्निङ। तयारी गर्दै गर्दा कसरी चाहिँ हामीले यसमा होइन यो म्याक्रो इकोनोमिक्समा कुन क्वेसन्सलाई इन्क्लुड गरेर तयारी गराउँछौँ त। सो लेट्स गेट स्टार्टेड। प्रत्येक च्याप्टरबाट छ है त। सो नेसनल इन्कम अकाउन्टिङ अन्तर्गत यु क्यान सी
स्क्रिनमा देखिए अनुसार नेसनल इन्कम अकाउन्टिङमा पहिला हामी बेसिक कन्सेप्टमा जान्छौँ, यो भनेको के हो, यसको इम्पोर्टेन्स के छ, अथवा किन नेसनल इन्कम अकाउन्टिङ गरिन्छ, होइन? सो त्योसँग सम्बन्धित बेसिक कन्सेप्टमा जान्छौँ। त्यस पछाडि हामी यसको कहिलेकाहीँ छोटो क्वेसनको रूपमा सोध्ने गरेको छ, यो वाट इज द डिफरेन्स बिट्विन जिडिपी एन्ड जिएनपी भनेर। सो त्यो छोटो क्वेसन एउटा हामी डिस्कसन गर्नेछौँ। त्यस पछाडि हाउ डज नेसनल इन्कम अकाउन्टिङ प्रोभाइड अ स्न्यापसट अफ कन्ट्रिज इकोनोमिक एक्टिभिटी भन्ने छ। कसरी नेसनल इन्कम अकाउन्टिङ अथवा यसको मेजरमेन्टले एउटा कुनै पनि इकोनोमीको अहिलेको प्रेजेन्ट सिचुएसनलाई रिप्रेजेन्ट गर्छ, कसरी नेसनल इन्कम अकाउन्टिङको मेजरमेन्टले अथवा त्यो नेसनल इन्कम अकाउन्टिङको स्ट्याटिस्टिकले त्यसको तथ्याङ्कले एउटा अर्थतन्त्रको अहिलेको प्रेजेन्ट अवस्था, होइन, स्न्यापसट भनेको प्रेजेन्ट अवस्था कसरी रिफ्लेक्ट गर्छ, कसरी त्यसलाई चाहिँ होइन मेजर गर्छ भन्ने कुरालाई जोडेको छ दोस्रो क्वेसन। तेस्रो क्वेसन, जिडिपी मापन गर्ने, जिडिपी मेजर गर्ने विभिन्न अप्रोचहरू छन्, विभिन्न मेथड्सहरू छन्, ती मेथड्सहरू के हुन्, होइन, ती कुराहरूमा हामी डिस्कसन गर्छौँ। त्यस पछाडि हामीले नेपालले जिडिपी कसरी मेजरमेन्ट गर्छ भन्ने कुरा पनि डिस्कसन गर्छौँ चौथो क्वेसनमा, होइन, चौथो क्वेसनमा। पाँचौँ क्वेसनमा हामीले जिडिपी मेजरमेन्ट गर्दाखेरि के कस्ता च्यालेन्जेसहरू अथवा के कस्ता चुनौतीहरू, के कस्ता समस्याहरू भोग्नु परेको छ, भोगिन्छ जेनरली डेभलपिङ कन्ट्री नेपाल जस्तो देशले भन्ने कुरा हेर्छौँ, र यसलाई सुधार गर्नको निमित्त के कस्ता उपायहरू लिन सकिन्छ, होइन। सो कसरी जिडिपी मेजरमेन्टलाई मोर एक्युरेट, अझ होइन यो चाहिँ एक्युरेट बनाउन सकिन्छ, मोर एप्रोप्रिएट बनाउन सकिन्छ भन्ने कुरामा हामी डिस्कसन गर्नेछौँ। देन हामीले जस्तो नेपालमा पछिल्लो समय एउटा तथ्याङ्क आएको छ, सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्स केन्द्रीय विभाग अर्थशास्त्र केन्द्रीय विभाग मार्फत अध्ययन भएको, होइन, एउटा अध्ययनमा चाहिँ के छ भने नेपालमा 40% भन्दा धेरै चाहिँ इन्फर्मल इकोनोमी, होइन, इन्फर्मल इकोनोमी रहेको छ भन्ने कुरा, सो त्यो कन्क्लुजन भएको छ। त्यसो हो भने त्यस्तो इन्फर्मल इकोनोमी भएको अवस्थामा, अनौपचारिक अर्थतन्त्र भएको अवस्थामा नेपालले कसरी जिडिपी मेजर गर्छ, कसरी त्यस्तो अवस्थालाई अझ जिडिपीलाई चाहिँ सुधार गर्न सकिन्छ अथवा त्यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरासँग सम्बन्धित भएर यो नेसनल इन्कम अकाउन्टिङको लास्ट क्वेसन हामीले डिस्कसन गर्नेछौँ। सो यो केही मोडल क्वेसन्सहरू हुन्, केही पास्टमा सोधेका क्वेसन्सहरू हुन्, कोही चाहिँ सोध्न सक्ने पोटेन्सियल क्वेसन्सहरू हुन्। सो नेसनल इन्कम अकाउन्टिङको पार्टबाट एउटा च्याप्टरबाट हामीले यहाँ 7-8 क्वेसन्सहरू हामीले डिस्कसन गर्छौँ। 7-8 क्वेसन्सहरू डिस्कसन गर्दाखेरि जतैबाट कतैबाट पनि सोधे पनि यिनैभित्रबाट चाहिँ आउन सक्ने गरी क्वेसन्सहरू राखेको छ। सो जति हामी सुरुमा अलिकति सजिलो, अलिकति अप्ठ्यारो, अलिकति गाह्रो, अलिकति जटिल हुँदै हुँदै सिम्पल टु मोर कम्प्लेक्स, मोर एडभान्स वेमा चाहिँ हामी जान्छौँ, त्यही स्ट्राटेजी छ प्रत्येक क्वेसन्समा तपाईँहरूलाई हेर्नुभयो भने। ओके, सो प्री डिटरमाइन्ड छ हामीले म्याक्रो इकोनोमिक्सको नेसनल इन्कम अकाउन्टिङ अन्तर्गत के क्वेसन्स पढ्छौँ, कसरी पढ्छौँ भन्ने कुरा अलरेडी डिटरमाइन्ड छ, अलरेडी निर्धारण गरिसकिएको छ। सो यो बेसिसमा क्लास हुन्छ नेसनल इन्कम अकाउन्टिङ अन्तर्गत। त्यस्तै गरेर अर्को आइएसएलएम मोडल भन्ने छ, आइएसएलएम मोडल, अभियसली आइएसएलएम मोडल केसँग सम्बन्धित छ, त्यही सिम्पली योसँग चाहिँ इकोनोमीको इक्विलिब्रियम अवस्था, होइन, जेनरल्ली कसरी एउटा इकोनोमीले इन्टर्नल्ली जेनरल इक्विलिब्रियम मेन्टेन गर्छ, अर्थात् आइएस कर्व भनेको के हो, एलएम कर्व भनेको के हो, यसले के कुरालाई रिप्रेजेन्ट गर्छ, के कुरालाई मेजर गर्छ, होइन, लगायतका कुराहरूसँग सम्बन्धित बेसिक कन्सेप्ट हामी बुझ्छौँ पहिला यो च्याप्टरमा। अनि आइएस कर्व के हो, यसलाई कसरी डिराइभ गर्न सकिन्छ, होइन, यसलाई कसरी चाहिँ आइएस कर्भलाई कसरी चाहिँ, होइन, हामीले बनाउन सक्छौँ, त्यो कसरी चाहिँ जेनेरेट हुन्छ भन्ने कुरा हेर्छौँ, त्यसको प्रोसेस हेर्छौँ। अनि त्यो आइएस कर्भलाई के कुन कुन फ्याक्टरले सिफ्ट गर्छ, होइन, कुन कुन फ्याक्टर आइएस कर्भ चाहिँ कहिले लेफ्ट वार सिफ्ट हुन्छ, कहिले राइट वार सिफ्ट हुन्छ, सो त्यो कुन कुन फ्याक्टर्सले चाहिँ यसलाई सिफ्ट गर्छ भन्ने कुरा हामी हेर्छौँ। त्यस्तै गरेर गभर्मेन्टले खर्च बढायो, गभर्मेन्ट एक्सपेन्डिचर बढ्यो भने त्यो आइएस कर्भमा
लाई कसरी एफेक्ट गर्छ भन्ने कुरा हेर्छौँ, त्यो बेसिक कन्सेप्ट हो। त्यस्तै गरेर इन्ट्रेस्ट रेटमा चेन्जेस आयो भने, इन्ट्रेस्ट रेटमा चेन्जेस आयो भने पनि कसरी आइएस कर्भमा चाहिँ यसले एफेक्ट गर्छ भन्ने कुरा पनि हामीले हेर्छौँ। सो यो गभर्मेन्ट एक्सपेन्डिचर र इन्ट्रेस्ट रेटमा आएको चेन्जेसले आइएस कर्भलाई के असर गर्छ, आइएस कर्भ बेसिकल्ली प्रोडक्ट मार्केट अथवा कमोडिटी मार्केटको इक्विलिब्रियमलाई रिप्रेजेन्ट गर्ने एउटा कर्भ हो, होइन? त्यस्तै त्यसलाई त्यस्तै एलएम कर्भमा हामीले बुझ्नेछौँ। एलएम कर्भ भनेको के हो, यो चाहिँ मनी मार्केट इक्विलिब्रियमलाई रिप्रेजेन्ट गर्ने एउटा कर्भ हो। मनी मार्केट इक्विलिब्रियम, मनी डिमान्ड, मनी सप्लाईका कुराहरू, सो त्यसमा त्यसलाई रिप्रेजेन्ट गर्ने कर्भ हो। त्यो कसरी डिराइभ हुन्छ अथवा कसरी त्यो फर्मेसन हुन्छ, होइन, त्यो निर्माण हुन्छ, त्यो प्रोसेस हामी हेर्छौँ। त्यस पछाडि एलएम कर्भलाई कस्ता कस्ता फ्याक्टर्सहरूले चाहिँ चेन्जेस ल्याइदिन्छ, एलएम कर्भलाई चेन्जेस ल्याउने फ्याक्टर्सहरू, कारक तत्त्वहरू अथवा डिटर्मिनेन्ट्सहरू के हुन्, त्यो हामीले डिस्कसन गर्छौँ। अनि त्यस पछाडि मनी सप्लाईले कसरी, मनी सप्लाई बढ्यो या घट्यो भने, मनी सप्लाईमा चेन्ज हुँदाखेरि अथवा मनी सप्लाईलाई बढ्यो भने कसरी एलएम कर्भलाई चाहिँ सिफ्ट गर्छ त्यसले, होइन, त्यो हेर्छौँ हामीले। त्यस पछाडि सरकारले खर्च बढायो भने, गभर्मेन्टले एक्सपेन्डिचर बढायो भने एलएम कर्भ सिफ्ट हुन्छ कि हुँदैन, हुन्छ भने कसरी हुन्छ, हुँदैन भने किन हुँदैन भन्ने कुरा पनि हामीले बुझ्छौँ। सो यहाँसम्मको चाहिँ अलिक के हो त नर्मल क्वेसन्स हो भने, अब त्योभन्दा तल जस्तो एक्सप्लेन द इक्विलिब्रियम एन्ड डिसइक्विलिब्रियम अफ एन इकोनोमी युजिङ एल आइएसएलएम फ्रेमवर्क भनेर भनेको छ यो क्वेसन। यो क्वेसन नम्बर 3, 6, 8, क्वेसन नम्बर 9 होइन, क्वेसन नम्बर 9 एक्सप्लेन द इक्विलिब्रियम एन्ड डिसइक्विलिब्रियम अफ एन इकोनोमी, एउटा इकोनोमीको सन्तुलन र असन्तुलन कसरी हुन्छ, त्यो आइएसएलएमको अवस्था, आइएसएलएमको संरचना, आइएसएलएमको फ्रेमवर्क लाई युज गरेर एक्सप्लेन गर्ने भनेर भनेको छ। त्यो मार्फत हामीले एक्सप्लेन गर्छौँ, आइएसएलएम मार्फत एउटा अर्थतन्त्र, एउटा इकोनोमीमा जेनरल्ली कसरी सन्तुलनको अवस्था हासिल गर्न सकिन्छ र कसरी असन्तुलन हुन्छ, त्यो कुरा हामीले बुझ्छौँ, होइन? अनि त्यो सबै जेनरल्ली यो आइएसएलएमसँग यो माथिका क्वेसन्सहरू डिस्कस गर्दै हामी पर्फेक्ट भइसकेका हुन्छौँ, पर्फेक्टली बुझिसकेका हुन्छौँ। बट स्टिल हामीले यो इक्विलिब्रियम र डिसइक्विलिब्रियम बुझिसके पछाडि एउटा अर्थतन्त्रमा यदि बाह्य सेक्टर्स, होइन, यहाँ हामीले ब्यालेन्स अफ पेमेन्ट जोडेका छैनौँ, ब्यालेन्स अफ पेमेन्ट पनि जोड्ने हो भने चाहिँ पुरै ओपन इकोनोमीको मोडल बन्छ यो, तर अहिले चाहिँ क्लोज इकोनोमीको जेनरल्ली ओपन ब्यालेन्स अफ पेमेन्ट नजोडिकन हामीले हेर्दाखेरि चाहिँ यो मनी डिमान्ड र मनी सप्लाईको इक्विलिब्रियम, जसलाई हामीले एलएम कर्भ भन्छौँ, र एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई अर्थात् सेभिङ र इन्भेस्टमेन्टको इक्विलिब्रियम भनेको, जसलाई हामीले आइएस कर्भ भन्छौँ, यो दुईवटाको कम्बिनेसन, यो दुईवटाको इन्टरेक्सनबाट कसरी एउटा अर्थतन्त्र आन्तरिक रूपमा, होइन, चाहिँ इक्विलिब्रियम अवस्थामा, सन्तुलन अवस्थामा रहन्छ भन्ने कुरा लगायतका पार्टहरू यहाँसम्म हामीले पर्फेक्टली बुझिसकेका हुन्छौँ। सो कुनै पनि क्वेसन, नट ओन्ली टुडे, नट ओन्ली फर द एक्जाम, एक्जामको लागि मात्र होइन, इन यो थ्रु आउट योर लाइफ, तपाईँको जीवनमै कहीँबाट बस यसोसँग सम्बन्धित सोध्यो भने त्यो एक्सप्लेन गर्न सक्ने, बुझ्न सक्ने, लेख्न सक्ने गरी चाहिँ हामीले तयारी गर्छौँ। सो अर्को छ एक्सप्लेन हाउ फिस्कल पोलिसी, अब यहाँ अलिकति फिस्कल पोलिसीसँग जोडिएको छ। फिस्कल पोलिसी भन्ने बित्तिकै होइन हामीले गभर्मेन्ट एक्सपेन्डिचर, ट्याक्सेसनका कुरा, पब्लिक बरोइङका कुरा बुझ्नुपर्छ। त्यस्तो फिस्कल पोलिसीमा चेन्जेस आयो भने त्यसले आइएसएलएममा यसले कसरी इकोनोमीमा कस्तो इम्प्याक्ट पार्छ, होइन, आइएसएलएम मार्फत त्यो मोडल अनुसार कसरी इम्प्याक्ट पार्छ, कस्तो प्रभाव पार्छ अर्थतन्त्रमा, त्यो कुरा हामीले बुझ्छौँ। त्यस्तै गरेर मोनिटरी पोलिसीमा चेन्जेस आयो भने, होइन, मोनिटरी पोलिसीमा चेन्जेस आयो भने पनि त्यसले अर्थतन्त्रमा कस्तो इम्प्याक्ट पार्छ, त्यसले कस्तो प्रभाव पार्छ मोनिटरी पोलिसीले, जस्तो फिस्कल पोलिसी अन्तर्गत एक्सपान्सनरी फिस्कल पोलिसीले कस्तो प्रभाव पार्छ, कन्ट्र्याक्सनरी फिस्कल पोलिसीले कस्तो प्रभाव पार्छ, अनि एक्सपान्सनरी मोनिटरी पोलिसीले कस्तो प्रभाव पार्छ अर्थतन्त्रमा, होइन, अनि कन्ट्र्याक्सनरी मोनिटरी पोलिसीले कस्तो प्रभाव पार्छ अर्थतन्त्रमा, त्यो कुरा हामी आइएसएलएम मोडलबाट, आइएसएलएम फ्रेमवर्कबाट बुझ्नेछौँ। सो योसँगै यति कुरा बुझ्दाखेरि तपाईँहरूले आइएसएलएम अन्तर्गतका जति पनि डिफ्रेन्ट कन्सेप्टहरू छन्, डिफ्रेन्ट त्यसका आयामहरू छन्,
होइन डिफ्रेन्ट एङ्गलबाट बुझ्ने कुराहरू छन् त्यो डिटेलमा बुझिसक्नु भएको हुन्छ र एक्जामको लागि पर्फेक्ट तयारी भइसक्नु भएको हुन्छ. सो सँगसँगै हामीले डेली होम असाइनमेन्ट्समा पनि जाँदैछौँ. अब तपाईँहरूको एभ्री साउन्ड एक गतेबाट एभ्री टु डेज इन अ विक होइन फ्राइडे र स्याटरडे दुई दिन हप्ताको दुई दिन कम्पलसरी रिटर्न एक्जाम पनि हुँदै जान्छ. सो एक्जाममा रिटर्न एक्जाम प्लस रिडिङ राइटिङ सँगसँगै हामीले लान्छौँ. त्यही अनुसारको तयारी गर्छौँ. क्वेसन कम्प्लिटली क्वेसन एन्सर बेसिसमा तयारी गर्छौँ. नोट त्यही अनुसार तपाईँहरूलाई उपलब्ध हुँदै जान्छ. यसको बुक पनि अलमोस्ट रेडी भइसकेको अवस्था छ. हामी इङ्ग्लिसमा रेडी छ, नेपालीमा अलिकति लेख्दैछौँ. सो अबका 15 डेजसम्ममा त्यो पनि सकिन्छ. अब यी सबै कुरा तयारी भइसकेपछि मात्रै तपाईँले अलिकति समय मिलाएर अलिकति टाइम टेबल बनाएर हेर्नुभयो. धेरै कुरा हामीले कोर्समै कभर गरिसकेका हुन्छौँ. कहीँ कहीँ चिन्ता लिनु पर्दैन, कहीँ वरी हुनु पर्दैन. धेरै कुराहरू हामीले क्लासमै सिकिसकेका हुन्छौँ. मात्रै तपाईँले घरमा बसेर रिभिजन गरिदिनु भयो, मात्रै तपाईँले घरमा बसेर त्यसलाई चाहिँ सर होइन रिभाइज गरिदिनु भयो अथवा क्विक रिभ्यू गरिदिनु भयो भने अभियसली तयारी चाहिँ पुग्छ. तर यो रिभ्यू गर्ने अथवा रिभिजन गर्ने कुरा चाहिँ कन्टिन्युसली हुनु पर्यो. र पहिलो शर्त, दोस्रो शर्त, लाइभ क्लासमा यसरी लाइभ क्लासमा कम्पलसरी कम्पलसरी है त लाइभ क्लासमा कम्पलसरी उपस्थित चाहिँ हुनुपर्छ. किनभने लाइभ क्लासमा हामीले जुन प्र्याक्टिकल वेबाट बुझ्छौँ, जुन तरिकाले हामीले सिक्छौँ, त्यो कुरा तपाईँले नोटबुक हेरेर सिक्न सक्नुहुन्न. त्यो कुरा तपाईँले घरमै बसेर रिभ्यू गर्छु भनेर बुझ्न सकिँदैन. त्यो समय मिलाएर लाइभ क्लासमा जोइन हुनुभयो भने हामीले क्लास पनि एकदमै क्लास पनि ओके दिपेन्द्रजी. सो क्लास पनि तपाईँहरूको सुटेबल टाइममा होइन तपाईँहरूलाई फुर्सद हुने टाइममा राखेका छौँ. बिहानै क्लास राख्नु भनेको सबै कसै पनि कसैको पनि डिस्टर्ब हुँदैन. तपाईँ माइन्ड फ्रेस भएर कुल माइन्डले तयारी गर्न सक्नुहुन्छ, लाइभ क्लासमा जोइन हुन सक्नुहुन्छ होइन. सो क्लास टाइम पनि त्यत्तिकै पर्फेक्ट छ, मटेरियल्सहरू पर्फेक्ट छन्, क्लास एकदमै स्मुथ तरिकाले होइन थ्रु आउट द इयर जानेछन्. सो यो सँगै तपाईँहरूको तयारी मजबुत भएर जान्छ है त. ठिक छ, यी क्वेसनहरू आइएसएलए मोडेल अन्तर्गत हामीले डिस्कसन गर्छौँ. त्यस पछाडि कन्जम्सन एन्ड सेभिङ थ्योरिज भनेर छ, त्यहाँ चारवटा हामीले हाइपोथेसिस पढ्नुपर्नेछ होइन. चारवटा डिफ्रेन्ट राइटर्सहरूको हाइपोथेसिस हो. जेनरली यो कन्जम्सन एन्ड सेभिङ अन्तर्गत हामीले पढ्ने कुरा के हो भने कुनै पनि सोसाइटी, कुनै पनि अर्थतन्त्र अथवा सोसाइटीको कन्जम्सन उसले गर्ने खर्च केमा डिपेन्ड हुन्छ, केले डिटरमाइन गर्छ, केले निर्धारण गर्छ, त्यो कुरा हामीले बुझ्ने हो है त. सिम्पल, हामीले यो कन्जम्सन एन्ड फर्म सेभिङ थ्योरिज अन्तर्गत कुनै पनि सोसाइटीले अर्थात् एउटा इन्डिभिजुअलले अर्थात् एउटा हाउसहोल्डले खर्च गर्दा उसले के हेरेर खर्च अथवा उसको खर्च केले डिटरमाइन गर्छ, केले निर्धारण गर्छ, धेरै गर्ने या थोरै गर्ने होइन, आज थोरै गर्ने भोलिका दिनमा धेरै गर्ने, या आज धेरै खर्च गर्ने भोलिको दिनमा थोरै गर्ने होइन. सो आज धेरै खर्च गर्नु भनेको सेभिङ थोरै गर्नु हो, आज थोरै खर्च गर्नु भनेको सेभिङ धेरै गर्नु हो, आजको सेभिङ भनेको भोलिको खर्च हो, भोलिको कन्जम्सन हो. सो त्यो बेसिसमा हामीले यो सेभिङ सरी कन्जम्सन एन्ड सेभिङ थ्योरिज अन्तर्गत हामीले के हेर्छौँ, सिम्पली एउटा इन्डिभिजुअल अथवा एउटा हाउसहोल्डले कसरी उसको खर्चलाई डिटरमाइन गर्दछ अर्थात् निर्धारण गर्छ, कस्ता कस्ता फ्याक्टर्सहरूले निर्धारण गर्दछ, सर्ट रनमा कस्तो हुन्छ होइन, अल्पकालमा अनि दीर्घकाल अथवा लङ रनमा कस्तो हुन्छ, कुन कुन फ्याक्टर्सले डिटरमाइन गर्छ, कसरी एउटा इन्डिभिजुअल्सले एउटा हाउसहोल्डले चाहिँ आफ्नो खर्चलाई प्लान गरेको हुन्छ, ओभर द पिरियड कसरी प्लान गरेको हुन्छ भन्ने कुरा हामीले यहाँ सिक्छौँ. जस्तो तपाईँ हुनुहुन्छ, तपाईँकोले आफ्नो जुन खर्च हुन्छ, जुन रेगुलर खर्च हुन्छ, त्यो खर्चलाई कसरी प्लान गर्नुभएको छ होइन. टुडे कन्जम धेरै खर्च गर्ने र भोलिको लागि सेभिङ थोरै सेभिङ गर्ने अर्थात् आजको दिनमा थोरै खर्च गर्ने भोलिको लागि धेरै सेभिङ गर्ने, या के को आधारले तपाईँ खर्च गर्दै हुनुहुन्छ त. जस्तो
एक दिनमा 500 खर्च गर्नुहुन्छ होला, एक दिनमा 1000 खर्च गर्नुहुन्छ होला, एक दिनमा 200 खर्च गर्नुहुन्छ होला, इट्स फाइन. के को आधारमा, केलाई केलाई आधार मानेर चाहिँ त्यो खर्च गर्दैनछ? किन सबै सोसाइटीको सबैको खर्च 1000 पर डे हुँदैन? किन 500 हुन्छ, किन 1500 हुन्छ, कसैको कम कसैको बेसी किन हुन्छ? त्यस्ता कुराहरू चाहिँ हामीले यहाँ सिक्छौँ. यो म्याक्रो इकोनोमिक मोडल्स भएकोले व्यक्तिगत रूपमा सिके पनि यसले सोसाइटीको एउटा सोसाइटीले के आधारले डिटरमाइन गर्छ, निर्धारण गर्छ भन्ने कुरा यहाँ सिक्ने हो. सो अब यसमा हामीले सिम्पली कन्जम्सन फङ्सन भनेको के हो, होइन, खर्च सम्बन्धीको यो फङ्सन, अनि त्यस पछाडि सर्ट रन लङ रन अथवा अल्पकाल दीर्घकालमा के अवस्था हुन्छ भन्ने कुरा यहाँ सिक्छौँ. अनि त्यस पछाडि एब्सोल्युट इन्कम हाइपोथेसिस भनेर भनेको छ यहाँ. यो एउटा हाइपोथेसिस हो. यो चाहिँ के हो, होइन, यो एब्सोल्युट इन्कम हाइपोथेसिस भनेको के हो र यसले कन्ज्युमर्स अथवा कन्जम्सनको बिहेभियरलाई कसरी एक्सप्लेन गर्छ भन्ने कुरा हामीले यो बुझ्छौँ. त्यस्तै गरेर रिलेटिभ इन्कम हाइपोथेसिस के हो, त्यो कसरी एब्सोल्युट इन्कम हाइपोथेसिसभन्दा फरक छ, होइन, एउटा इन्कम हाइपोथेसिसभन्दा अर्को किन फरक छ, कसरी फरक छ भन्छौँ. अनि लाइफ साइकल इन्कम, लाइफ साइकल हाइपोथेसिस अफ कन्जम्सन भन्ने छ, होइन, त्यो बुझ्छौँ. अनि पर्मानेन्ट इन्कम हाइपोथेसिस भन्ने छ, कसरी यो चाहिँ लाइफ साइकलभन्दा फरक हुन्छ भन्ने कुरा बुझ्छौँ. यसरी हामीले चारवटा हाइपोथेसिसलाई डिटेलमा बुझिसके पछाडि हामीलाई एउटा के किसिमको कन्फिडेन्स आउँछ भने, सो एउटा सोसाइटीमा एउटा व्यक्तिले एउटा इन्डिभिजुअलले अर्थात् एउटा हाउसहोल्डले कसरी उसले गर्ने खर्च प्लान गरेको हुन्छ भन्ने कुरा मजाले बुझिन्छ. यो थ्योरिटिकल कन्सेप्ट हो, है त, थ्योरिटिकल कन्सेप्ट हो. यो एकदमै रमाइलो गर्दा गर्दै हामीले सिकिसक्छौँ, बुझिसक्छौँ. सो त्यो पार्ट छ भने यहाँ तल चाहिँ हाउ डु रेसनल एक्सपेक्टेसन्स डिफर फ्रम एडप्टिभ एक्सपेक्टेसन्स भनेर इन कन्जम्सन बिहे डिसिजन भन्ने छ. सो कन्जम्सन डिसिजनमा दुईटा एक्सपेक्टेसन्स इम्पोर्टेन्ट हुन्छ. एउटा एडप्टिभ एक्सपेक्टेसन्स. यो एडप्टिभ एक्सपेक्टेसन्स सिम्पली केसँग सम्बन्धित छ भने, हिजोको कुरा उसले आज एडप्ट के गर्दैन त, उसले एडप्ट गर्दैन, है त, ठिक छ. हिजो के भएको छ भन्ने कुरा उसले एडप्ट गर्दैन. हिजो भयो भयो, जे छ उसले आफूलाई चाहिँ अपडेट गर्दै लाँदैन. हिजो जस्तो छ आज पनि त्यस्तै छ भन्ने कुरा उसले त्यो एज्युम गर्छ. त्यसलाई चाहिँ हामीले एडप्टिभ एक्सपेक्टेसन्स भन्छौँ. अब त्यो अनुसार उसले डिसिजन गर्छ, कन्जम्सन डिसिजन, होइन. जस्तो फर इक्जाम्पल, गत वर्ष यो सिजनमा धेरै पानी परेको थियो त्यो भन्ने कुरा बिर्सिन्छ उसले. अनि त्यही अनुसार चाहिँ उसले चाहिँ, होइन, केही काम गर्नुपर्नेछ, बाहिरको काम गर्नुपर्नेछ भने सिम्पली यो समयमा धेरै पानी पर्छ, त्यही भएर पहिला बाहिरको काम गरिसक्नुपर्छ भन्ने कुरा, अथवा एक्सटर्नल वर्क गरिसक्नुपर्छ भन्ने कुरा उसले त्यसरी डिसिजन गर्दैन. सो हिजोको कुरा बिर्सिन्छ, अब आज जे छ त्यसैको बेसिसमा चाहिँ उसले डिसिजन लिने गर्दछ, जसलाई हामीले एडप्टिभ एक्सपेक्टेसन्स भन्छौँ. भने रेसनल एक्सपेक्टेसन्स भनेको अभियसली यसको अपोजिट हो. रेसनल एक्सपेक्टेसन भनेको कन्ज्युमर्सले अथवा एउटा इन्डिभिजुअल्सले अथवा हाउसहोल्डले प्रत्येक पिरियड अफ टाइममा उसलाई अपडेट गरिरहेको हुन्छ. हिजोको इन्फर्मेसन मात्रै होइन, हिजोको इन्फर्मेसन पनि छ, तर आज के भइरहेको छ, आज कस्तो अवस्था छ, त्यो अनुसार उसले डिसिजन गरिरहेको हुन्छ. तर यसलाई चाहिँ हिजोको अवस्था हेरेर, होइन, आज प्रत्येक पिरियडमा अपडेट हुँदैन. हिजो जे थियो त्यही हुन्छ आज पनि. हिजोको जे छ, हिजोको अवस्था जे छ त्यही कुरा छ आज पनि. गत वर्ष पानी पर्यो, यो सिजनमा यो पटक नि पानी पर्छ, त्यही अनुसारले प्लान गर्छ. सो एडप्टिभ एक्सपेक्टेसन्समा हिजो जे छ त्यही हुन्छ भनेर जाँदो रहेछ, चेन्ज हुन्छ भन्ने कुरालाई एक्सेप्ट गर्दैन. सो त्यो बेसिसमा उसले कसरी डिसिजन गर्छ एउटा कन्ज्युमरले भन्ने कुरा हामीले यहाँ बुझ्छौँ. भने रेसनल एक्सपेक्टेसन्समा सिम्पली के बुझिन्छ, हिजो जस्तो छ आज त्यस्तो हुन्छ भन्ने कुरा छैन, चेन्ज हुनसक्छ. त्यो चेन्जेसलाई प्रत्येक पिरियडमा उसले अपडेट गर्दै जान्छ र त्यो चेन्जेसलाई उसले आफूलाई इन के गर्दै जान्छ त, कन्भर्ट गर्दै जान्छ, त्यही अनुसारको डिसिजन मेकिङ गर्दै जान्छ. त्यो कुरासँग सम्बन्धित भएर पनि हामीले बुझ्छौँ. सो यो ओभरअलमा कन्जम्सन एन्ड सेभिङले के जानकारी दिने रहेछ भने, एउटा कन्ज्युमर्सले, एउटा प्रड्युसर्सले, अथवा एउटा इन्डिभिजुअल इकोनोमिक एजेन्ट्सले, अथवा एउटा हाउसहोल्डले कसरी खर्चको प्लान गरेको हुन्छ, होइन, उसले कसरी खर्च गर्छ
र त्यो सोसाइटी अथवा त्यो व्यक्तिको खर्चलाई केले डिटरमाइन गरेको हुन्छ, यसका डिटर्मिनेन्ट फ्याक्टर्सहरू के छन्, ती कुराहरू चाहिँ यसमा राखेको हुन्छ। ओके, सो यो पनि तपाईँहरूले बुझ्नुभयो होला। अभियसली अब अर्को च्याप्टर छ कन्जम्सन अन्डर अनसर्टेन्टी एन्ड रिस्क। जेनरली समय के हुन्छ त भन्दा अनसर्टेन्टी हुन्छ, भोलि के हुन्छ भन्ने कुरा नो बडी नोज, होइन। सो अनसर्टेन्टी हुन्छ, रिस्क हुन्छ, फ्युचर चाहिँ अनसर्टेन्टी छ भन्ने कुरा बुझ्नुहोस्। फ्युचर अनसर्टेन्टी छ, फ्युचरमा काहीँ न काहीँ कुनै न कुनै के छ भने रिस्क पनि छ, रिस्क पनि छ। सुषमा सर हजुर एनबिएलको क्लास नै लिनुहुन्छ? यस सुषमाजी, म एनबिएलको क्लास पनि लिन्छु, एडिबिएलको क्लास पनि लिन्छु, आरबिबीको क्लास पनि लिन्छु, होइन, ब्याङ्किङको अफिसर अन्तर्गतको सबै क्लास लिन्छु। सबै क्लास भइरहेको छ, यत्तिकै स्मुथली क्लास भइरहेको छ, हामी त्यसमा पनि हेर्छौँ। सो कन्जम्सन अन्डर अनसर्टेन्टी अनि एन रिस्क भनेर हामीले जेनरली हेर्दाखेरि फ्युचर अनसर्टेन छ, फ्युचरमा रिस्क हुन आउन सक्छ। त्यस्तो अवस्थामा एउटा कन्ज्युमर्सले एउटा जेनरली इन्डिभिजुअलले प्लान गर्नुपर्छ, प्लान गर्नुपर्छ। यदि सिम्पली हेर्नुहोस् त वेस्टर्न कन्ट्रिजतिर के छ भने सो वेस्टर्न कन्ट्रिजमा के छ भने उनीहरूले आज कमाउँछन्, आजै खर्च गर्छन्, भोलिको लागि दे डोन्ट थिङ्क अबाउट इट, होइन, आज कमाउँछन् आजै खर्चन, अलिकति त्यस्तो परिपाटी, अलिकति त्यस्तो कल्चर छ, है त। तर हाम्रो जस्तो सोसाइटीमा के छ, हाम्रो कल्चर के छ भने आज थोरै खर्च गर्ने हो, सेभिङ गर्नुपर्छ, होइन, बालबच्चाको लागि सेभिङ गर्नुपर्छ, फ्युचर आफ्नै आफ्नै सिनियर एज अर्थात् ओल्ड एजको लागि, होइन, वृद्ध वृद्ध अवस्थाको लागि चाहिँ केही पैसा के गर्नुपर्छ त सेभिङ गर्नुपर्छ, होइन, भोलिको थाहा हुँदैन भनेर हाम्रो कल्चर छ। त्यो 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 माइन्डसेट त्यो कल्चरमा सिम्पली यो यसो सोच्नुहोस् त, भोलि अनसर्टेन छ, त्यो अनुसार प्लान गर्नु पर्यो आजको खर्च। यो कन्जम्सन भनेको खर्च हो बेसिकल्ली, आज सबै खर्च गऱ्यो भने भोलिको लागि जिरो, भोलि फेरि के होला, होइन। अन्त यता वेस्टर्न कन्ट्रिज जस्तो अब युरोपमा जस्तो देशहरूमा त सरकारले सबै पालिदिन्छ, होइन, जब कोही व्यक्ति बुढेसकालमा जान्छ, होइन, सिनियर सिटिजन्स हुन्छ भने सरकारले त्यहाँ विभिन्न केयर हाउसहरू छ, होइन, एज केयर हाउसहरू छ, त्यो चाहिँ पालिदिन्छ, सक्यो, त्यहाँ त टेन्सन भएन। तर हाम्रो जस्तो देशमा हुन त अहिलेसम्म केहीसम्म केही थोरै धेर थोर भत्ता पनि आउँदछ, ओके फाइन, तर त्यो भत्ता भनेको 70 वर्ष पुग्नुपर्छ, 60-70 बिचमै केही समस्या पऱ्यो भने कसरी गर्ने। सो सिम्पली अनसर्टेन्टी र रिस्क हुनसक्छ। त्यस्तो अवस्थामा कन्जम्सनलाई कसरी स्मुथनिङ गर्ने अथवा कसरी यसलाई चाहिँ स्मुथ बनाएर लाने भन्ने कुरासँग सम्बन्धित भएर हामीले यहाँ पढ्छौँ। यहाँ चाहिँ एउटा कन्ज्युमरले अथवा कन्जम्सन डिसिजन गर्दै गर्दा उसले अनसर्टेन्टी सिचुएसनमा कसरी डिसिजन गर्छ, होइन, आज कति कन्जम्सन गर्छ, भोलिको लागि कति सेभिङ गर्छ, त्यो कुरा हामीले यहाँ हेर्छौँ। अनि त्यस्तै गरेर अर्को चाहिँ यो न्युमन मोर्गनस्टर्न युटिलिटी थ्योरी भन्ने कुरा चाहिँ प्रोबेबिलिटीको बेसिसमा एक्ज्याक्टली अनसर्टेन्टी छ, सो फ्युचर फेरि पनि अनसर्टेन छ, त्यसमा चाहिँ हामीले प्रोबेबिलिटी असाइन गर्छौँ। हामीले तपाईँहरूले प्रोबेबिलिटी पढिसक्नु भएको छ। प्रोबेबिलिटी भन्ने कुरा बेसिकल्ली केसँग सम्बन्धित छ त भन्दाखेरि सम्भावना पढ्ने हो, होइन, यति पर्सेन्टको यस्तो यस्तो प्रोबेबिलिटी छ, यति पर्सेन्ट चान्सेस छ भनेर पढ्ने हो। सो त्यो प्रोबेबिलिटीको बेसिसमा एउटा थ्योरी डेभलप गरेको छ र त्यो प्रोबेबिलिटीको आधारले एउटा थ्योरी, होइन, जेनरली उसले कन्जम्सन अथवा खर्च गर्ने प्याटर्न थाहा हुन्छ, अनि त्यसैको बेसिसमा चाहिँ एउटा व्यक्तिले आफ्नो कन्जम्सन अथवा फ्युचरमा हुने कन्जम्सनलाई चाहिँ डिसिजन गर्छ है भन्ने कुरासँग सम्बन्धित भएर यो एनएम युटिलिटी अर्थात् न्युमन मोर्गनस्टर्न युटिलिटी थ्योरीले एक्सप्लेन गर्छ। यो पनि इन्ट्रेस्टिङ थ्योरी छ, गजबको थ्योरी छ, यसमा पनि हामीले डिटेलमा पढ्छौँ। यो पढ्दाखेरि एउटा कन्ज्युमरले अथवा तपाईँले मैले अनसर्टेन फ्युचर अनसर्टेन छ त्यो अवस्थामा कसरी कन्जम्सन डिसिजन गर्छौँ, खर्च गर्ने निर्णय निर्धारण कसरी गर्छौँ भन्ने कुरा यहाँबाट बुझ्छौँ। ओके ओके, सो यो कुरा स्मार्ट जिकेमा मात्रै पाइन्छ,
यो डेफिनेटली तपाईँहरूलाई म फेरि प्राउडली भन्ने गर्छु. सो प्रत्येक च्याप्टरको यसरी कम्प्लिटली क्वेसन एन्सर बेसिसमा हामीले जहाँ डिस्कसन गरिरहेका छौँ त्यो यही प्लेटफर्ममा मात्रै पाउँछ. सो तपाईँहरू मोडरेट लेभलको हुनुहुन्छ, भर्खर यो जोइन गर्दै हुनुहुन्छ, अर्थात् यो इकोनोमिक्समा अलिकति कमजोर छु जस्तो लागेको छ भने चाहिँ डेफिनेटली आई सजेस्ट डेफिनेटली जोइन गर्नुहोला. किनभने यतिको डिटेलमा थ्रु आउट द इयर यो डिटेलमा क्लास कहीँ पनि हुँदैन. सो ग्रोथ थ्योरिज, अब अर्को हामीले ग्रोथ मोडल अथवा ग्रोथ थ्योरिज हेर्छौँ. यसमा चाहिँ कुनै पनि इकोनोमीको ग्रोथ होइन, अर्थतन्त्रको ग्रोथ, एउटा इकोनोमी कसरी ग्रो हुन्छ होइन, आर्थिक वृद्धिसँग सम्बन्धित भएर यो क्लास, यो टपिक रहेको छ. यसमा हामीले इकोनोमिक ग्रोथ अर्थात् आर्थिक वृद्धि कसरी हुन्छ, त्यो आर्थिक वृद्धि हुनलाई कुन कुन फ्याक्टर, कुन कुन तत्त्वहरू, कुन कुन कम्पोनेन्ट्सहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्, ती कम्पोनेन्ट्सहरूमा चेन्जेस आयो भने बल्ल यो इकोनोमिक ग्रोथ, आर्थिक ग्रोथमा चाहिँ चेन्जेस आउँछ. त्यो नेपाल जस्तो देशले हामीले उच्च इकोनोमिक आर्थिक वृद्धि होइन, सस्टेनेबल इकोनोमिक ग्रोथ भनेर त्यसरी बेला बेला कुरा उठाइरहँदाखेरि त्यो इकोनोमिक ग्रोथ चाहिँ केले डिटरमाइन गर्छ, त्यसले केलाई चाहिँ फोकस गर्नुपर्छ अनि जसले गर्दा इकोनोमिक ग्रोथ चाहिँ उच्च भएर जान्छ, त्यो कुरा सिक्नलाई हामीले पहिला मोडल सिक्नुपर्छ, थ्योरी सिक्नुपर्छ. नेपालले यति पर्सेन्टको इकोनोमिक ग्रोथ भनेर जुन बजेट भाषणमा भन्दाखेरि अथवा कहीँ कहीँ तपाईँले सुन्नु भएको छ यति पर्सेन्टको इकोनोमिक ग्रोथ भनेर भन्ने गर्छ, कहाँबाट त्यो एस्टिमेट गर्छ, कसरी एस्टिमेट गर्छ त्यसले होइन, त्यो कुरा हामीले यहाँ सिक्छौँ है त. सो एक्ज्याक्टली यो च्याप्टर सिकिसके पछाडि नेपालको लेट्स से 6.5% को इकोनोमिक ग्रोथ भनेर भाषण त्यो बजेटमा आउँछ भने त्यो एक्ज्याक्टली कसरी एस्टिमेट गरेको रहेछ, त्यो कसरी होइन प्रोजेक्सन गरेको रहेछ, कसरी अनुमान गरेको रहेछ भन्ने कुरा तपाईँले यहाँ सिक्नुहुन्छ. नट ओन्ली द्याट, त्यति मात्रै होइन, तपाईँहरूले इकोनोमिक ग्रोथलाई मेजर गर्ने मल्टिपल आयामहरू, यहाँ त त्यहाँ हेरोडोमर ग्रोथ मोडेलबाट गरिएको होला अथवा एउटा सानो मोडललाई युज गरिन्छ, त्योभन्दा कम्प्लेक्स एडभान्स मोडलहरू तपाईँहरूले सिकेर एउटा अर्थतन्त्रको अथवा इकोनोमिक ग्रोथ, अर्थतन्त्र भनौँ अथवा आर्थिक गतिविधिहरूलाई रिप्रेजेन्ट गर्ने एउटा इकोनोमिक ग्रोथ हो, त्यो कसरी मेजरमेन्ट हुन्छ, त्यसलाई कुन कुन फ्याक्टर्सले डिटरमाइन गर्छ, र जसको त्यस्तो डिफ्रेन्ट टाइममा एउटा हेरोडोमर भन्यो, क्लासिकल भन्यो, न्यू क्लासिकल भन्यो, त्यस पछाडि इन्डोजेनियस भन्यो, त्यस पछाडि चाहिँ न्यू सिम्पली यसका डिफ्रेन्ट मोडल्सहरू जुन छन् होइन. सो मोडल अनुसार एक्ज्याक्टली इकोनोमिक ग्रोथ के हो भन्ने कुरा यहाँबाट बुझ्छौँ होइन, यहाँबाट बुझ्छौँ. यसमा पनि हामीले कतिवटा क्वेसन छ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 क्वेसन चाहिँ हामीले यसमा डिस्कसन गर्छौँ इकोनोमिक ग्रोथ मोडलमा मात्रै होइन, 9 क्वेसन्स डिस्कसन गर्छौँ, 9 क्वेसन्स अनि प्लस पास्टमा सोधेको क्वेसन्स पनि डिस्कसन गर्छौँ है त. पास्टमा सोधेको क्वेसन्स, हिजो कस्तो सोधेको थियो, गत वर्ष के सोधेको थियो, त्योभन्दा अघिल्लो वर्ष के क्वेसन सोधेको थियो भन्ने बेसिसमा पास्टमा सोधेको क्वेसन्सहरू चाहिँ हामी डिस्कसन गर्छौँ. सो योसँगै तपाईँहरूले अब के बुझ्नुहुन्छ त भन्दाखेरि एउटा अर्थतन्त्र किन आर्थिक वृद्धि हुँदो रहेछ, आर्थिक वृद्धि गर्नको लागि कुन कुन फ्याक्टर्समा चाहिँ मोर होइन अझ बढी ध्यान दिनुपर्ने रहेछ होइन भन्ने कुरा थ्योरिटिकल कन्सेप्ट चाहिँ तपाईँहरूले यसबाट बुझ्नुहुन्छ. ओके, सो यो पनि उत्तिकै इन्ट्रेस्टिङ च्याप्टर छ. अलिकति यसमा हामीले म्याथमेटिकल डेरिभेसनहरू गर्छौँ, भेरी सिम्पल छ बट स्टिल इन्ट्रेस्टिङ छ होइन, टपिक्सहरू रमाइलो छ. जब तपाईँ यसरी कुनै पनि यो म्याक्रो इकोनोमिक्स होस् या माइक्रो इकोनोमिक्स, यो नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट डाइरेक्टर तयारको जुन तयारी गर्दै जानुहुन्छ, यदि तपाईँले डेली रेगुलरली क्लासमा पार्टिसिपेट हुनुभयो र सिक्दै जानुभयो, एक्टिभली आफूलाई राखेर पार्टिसिपेट हुनुभयो भने तपाईँ यो कोर्स सकिँदा ओर्दा नेपाल राष्ट्र ब्याङ्कमा त्यो जसरी तपाईँले तयारी गर्नुहुन्छ त्यसलाई डिटरमाइन गर्छ. यदि मेहनत गर्नुभयो भने अभियसली तपाईँको नाम निस्किन्छ. तर ल अलिकति यो पटक निस्किन सकेन, अर्को पटक चाहिँ 100% ग्यारेन्टी गर्छु भन्नुभयो भने पनि तपाईँ यो पटकमा एक लेभलको त्यो तयारी गर्ने र नगर्ने होइन, त्यो दुईवटा बिचमा तपाईँको धेरै आफूले आफूलाई नै बेग्लै लेभलको चाहिँ आइडेन्टिफाई गर्नुहुन्छ. त्यो लेभलको अन्डरस्ट्यान्डिङ
त्यो लेभलको कोर्स चाहिँ हो है त यो नेपाल राष्ट्र ब्याङ्क. सो यो यो सिलेबस यो पढेर तपाईँले आजलाई मात्रै होइन कम्पिटेटिभ एक्जामलाई भोलि नेपाल राष्ट्र ब्याङ्कमा गएर त्यो छिर्नलाई मात्रै होइन त्यहाँ छिरिसके पछाडि यो सबै तपाईँले त्यहाँ प्र्याक्टिकल्ली मेजर गर्नुपर्ने यहीसँग सम्बन्धित भएर काम गर्नुपर्ने भएकोले तपाईँको करियर लाइफमा पनि यसले के गर्छ त हिट गर्छ. करियर लाइफलाई पनि यसले चाहिँ सपोर्ट गर्छ करियर डेभलपमेन्टमा पनि. ठिक छ ओके. सो अर्को च्याप्टर छ अब यसमा हामीले हेरोडोमर ग्रोथ मोडेल चाहिँ हेर्छौँ. हाउ डज हेरोडोमर ग्रोथ मोडेल एक्सप्लेन्स द रिलेसनसिप बिट्विन सेभिङ इन्भेस्टमेन्ट एन्ड इकोनोमिक ग्रोथ भन्ने छ. त्यस्तै गरेर वाट इज द कन्सेप्ट अफ वारेन्टेड ग्रोथ रेट भन्ने छ हेरोडोमर ग्रोथ मोडेलमा. अब यो किन यो मोडेल चाहिँ अनस्टेबल छ भन्ने कुरा पनि हामीले बुझ्छौँ. अनि वाट आर द की इम्प्लिकेसन्स अफ हेरोडोमर ग्रोथ मोडेल. त्यस पछाडि वाट आर द सम अफ इट्स लिमिटेसन्स भन्ने हामीले हेर्छौँ. सुषमाजी इकोनोमिक्सको क्लास भइरहेको छ आज मैले तपाईँहरूलाई पढ्नको लागि केही मटेरियल दिएको छु. त्यो यसको एक्जाम पर्सि शनिबार हुने भएकोले सो आज पर्फेक्टली तयारी गर्ने शनिबार एक्जाममा एटेन्ड गर्ने हो. त्यो क्लास हिजो पनि भयो क्लास भोलि पनि हुन्छ है त क्लास भइरहेको छ. अब अर्को यहाँनिर डिराइभ द फन्डामेन्टल इक्विलिब्रियम अफ सोलो स्वान होइन ग्रोथ मोडेल भनेर भनेको छ. यसको फन्डामेन्टल इक्विलिब्रियम हामीले हेर्छौँ. त्यस पछाडि सोलो स्वान मोडेल त्यो चाहिँ हेरोडोमल मोडलको एउटा एक्सटेन्सन हो अथवा सोलो स्वान मोडल डेभलप भएकै हेरोडोमल मोडलको बेसिसमा हो. सो त्यो कसरी भन्ने कुरा चाहिँ हामीले एक्सप्लेन गर्छौँ. अनि हाउ डु फ्याक्टर्स लाइक पपुलेसन ग्रोथ टेक्नोलोजिकल एडभान्सेस एडभान्समेन्ट त्यस्ता कुराहरूले कसरी इकोनोमिक ग्रोथलाई इन्फ्लुएन्स गर्छ होइन एफेक्ट गर्छ भन्ने कुरा त्यो सोलो स्वान मोडलको अनुसार हामीले बुझ्छौँ. यो सोलो स्वान ग्रोथ मोडल किन स्टेबल मानिन्छ किन अलिकति होइन स्टेबल मानिन्छ भन्ने कुरा यसमा बुझ्छौँ. अनि ह्युमन क्यापिटल इन्भेस्टमेन्टले कसरी इकोनोमिक ग्रोथलाई चाहिँ फरक पार्छ भन्ने कुरा नियो क्लासिकल मोडेल अन्तर्गत बुझ्छौँ होइन. अब यसमा एक्जोजिनियस ग्रोथ थ्योरिजहरू चाहिँ नियो क्लासिकमा के फरक छ भन्ने कुरा हामीले बुझ्छौँ. अनि त्यस पछाडि रिसर्च र डेभलपमेन्ट जस्ता त्यस्ता कुराहरूलाई प्रमोट गर्दाखेरि कसरी त्यसले इकोनोमिक ग्रोथलाई चाहिँ सपोर्ट गर्छ होइन ती कुराहरू हामीले बुझ्छौँ. सो यो भनेको डिफ्रेन्ट यो मोडेल्स अन्तर्गत इकोनोमिक ग्रोथ थ्योरिज अनुसार चाहिँ कुनै पनि अर्थतन्त्र चाहे त्यो डेभलप्ड होस् या डेभलपिङ होस् कसरी चाहिँ त्यसको डिटरमाइन हुन्छ इकोनोमिक ग्रोथ कसरी प्रोजेक्सन गरिन्छ अथवा एस्टिमेट गरिन्छ र किन कुन कुन फ्याक्टर्सहरू मेन गरी हामीले यहाँ फ्याक्टर्सहरू सिक्ने हो. जस्तो नेपालले सेभिङ होइन मार्जिनल जेनरली मार्जिनल प्रोपेन्सिटी टु सेभ अब त्यो अलिकति डिटेलमा पछि पढ्छौँ हामीले. क्यापिटल आउटपुट रेसियो होइन अनि टेक्नोलोजिकल एडभान्समेन्ट लगायतका त्यस्ता फ्याक्टर्सहरू अनि क्यापिटल होइन लेबर ग्रोथ रेट लगायतका त्यस्ता फ्याक्टर्सहरूमा कुनको चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ इकोनोमिक ग्रोथमा ती कुराहरू चाहिँ हामीले यसमा सरल हेर्ने हो है त ओके. ग्रोथ थ्योरिजसँग सम्बन्धित यो भयो भने अर्को छ ग्रोथ भर्सेस स्टेबलाइजेसन भनेर. ग्रोथ भर्सेस स्टेबलाइजेसन भन्ने अर्को इम्पोर्टेन्ट च्याप्टर छ लास्ट च्याप्टर होला यो म्याक्रो इकोनोमिक्सको. सो यसमा हामीले बेसिक कन्सेप्ट बुझ्नेछौँ. एउटा कन्ट्रीले ग्रोथलाई फोकस गर्ने हो कि स्टेबलाइजेसनलाई फोकस गर्ने हो कि या दुइटैलाई फोकस गर्ने हो. ग्रोथलाई फोकस गर्ने हो भने स्टेबलाइजेसन नहुनसक्छ. स्टेबलाइजेसनलाई फोकस गर्ने हो भने ग्रोथ नहुनसक्छ. यी दुईवटामा चाहिँ कन्फ्लिक्टिङ अब्जेक्टिभ्स हो एउटा अर्थतन्त्रको दुईवटा चाहिँ यो बिचमा अलिकति के हुन्छ भने एउटा बढ्दा अर्को चाहिँ एटेन्ड नहुने हुनसक्छ. एउटालाई फोकस गर अर्को प्राप्त नहुने एउटालाई यसलाई फोकस गर यो प्राप्त नहुने यसलाई फोकस गर यो प्राप्त नहुने हुनसक्छ. सो अब हाम्रो जस्तो देशले ग्रोथलाई फोकस गर्ने हो कि स्टेबलाइजेसनलाई फोकस गर्ने हो या दुइटैलाई फोकस गर्ने हो भने कसरी फोकस गर्ने हो होइन ती कुरासँग सम्बन्धित भएर हामीले यो पार्टमा हेर्छौँ. त्यसमा एउटा आइएमएफले होइन इन्टरनेसनल मोनिटरी फन्डले चाहिँ आइएमएफले एउटा एप्रोच दिएको छ ग्रोथ सम्बन्ध सरी यो स्टेबलाइजेसनसँग सम्बन्धित ग्रोथसँग होइन स्टेबलाइजेसनसँग सम्बन्धित भएर आइएमएफले चाहिँ केही अप्रोचेसहरू दिएको छ. त्यो अप्रोचेसहरू के छन् होइन अनि त्यो स्टेबलाइजेसन किन गर्नुपर्छ त्यो कुरा हामीले बुझ्छौँ.
त्यस्तै गरेर नेपालले चाहिँ इकोनोमिक ग्रोथ र स्टेबिलिटी एट द सेम टाइम दुइटै प्राप्त गर्न सक्छ? सक्छ भने कसरी सक्छ? त्यसका लजिकल आन्सर, सक्दैन भने किन सक्दैन त्यसका लजिकल आन्सर हामीले बुझ्नुपर्ने हुन्छ, त्यो हेर्छौँ। अनि वाट आर द पोटेन्सियल ट्रेड अफ बिट्विन ग्रोथ एन्ड स्टेबिलाइजेसन पोलिसी? त्यो ट्रेड अफ भनेको अघि मैले भनिहालेँ, एउटालाई फोकस गर्न सकिन्छ एक पटकमा, दुइटैलाई लान सकिँदैन भन्ने कुरा थ्योरीले भन्ने गर्छ। यदि कुनै पनि कन्ट्रीले स्टेबिलाइजेसनलाई फोकस गर्ने हो भने यो ग्रोथलाई बिर्सिदिनुपर्छ, यदि ग्रोथलाई फोकस गर्ने हो भने स्टेबिलाइजेसनलाई बिर्सिनुपर्छ भनेर भन्छ। त्यसको ट्रेड अफ भनेको एउटालाई बढाउ, एउटालाई फोकस गर्दा अर्को चाहिँ ओझेलमा पर्न सक्छ भन्न खोजेको। त्यो कुरा गर्नलाई यहाँ सो कुन चाहिँ पोटेन्सियल ट्रेड अफ कसरी हुने गर्दछ त्यो कुरा हामीले यहाँ बुझ्छौँ। अनि त्यसपछि वाट कुड बी द रोल्स अफ म्याक्रो इकोनोमिक पोलिसी इन ग्रोथ एन्ड स्टेबिलिटी? कुनै पनि अर्थतन्त्रमा ग्रोथ र स्टेबिलिटी हासिल गर्नको जस्तो लागे, जस्तो नेपाल जस्तो देशमा हामीलाई ग्रोथ पनि चाहिएको छ, हायर इकोनोमिक ग्रोथ चाहिएको छ, र त्यत्रो फ्लक्चुएटिङ हुने खालको होइन, एकदमै स्टेबल ग्रोथ चाहिएको छ। सो यो दुइटै प्राप्त गर्नलाई म्याक्रो इकोनोमिक पोलिसी यदि अभियसली इम्पोर्टेन्ट हुन्छ, त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ, कस्तो खालको पोलिसी चाहिन्छ, कसरी त्यो पोलिसीलाई कार्यान्वयनमा लानुपर्छ जसले गर्दाखेरि ग्रोथ र स्टेबिलिटी सँगै प्राप्त गर्न सकिन्छ, लगायतका पार्टहरू हामीले डिस्कसन गर्नेछौँ। त यो च्याप्टरबाट ओभरअलमा एउटा इकोनोमीलाई कसरी रिसेपिङ गर्ने, कसरी आफ्नो डिजायर लेभलमा अथवा एउटा एउटा पोलिसी मेकर्सहरूले होइन नीति निर्माताहरूले चाहिँ कसरी एउटा सर्ट टर्म जुन एक्सपेक्ट गरेको लेभलमा इकोनोमीलाई होइन त्यो लेभलमा राख्दै अगाडि बढाउँछन् भन्ने कुरा अथवा बढाउन सकिन्छ भन्ने कुरासँग सम्बन्धित भएर यो च्याप्टर हामीले डिस्कसन गर्छौँ। ओके, यो चाहिँ मैले म्याक्रो इकोनोमिक्समा हामीले के पढ्छौँ भनेर मोर देन 40 क्वेसन्स म्याक्रो इकोनोमिक्समा मात्रै मोर देन 40 क्वेसन्स हामीले डिस्कसन गर्छौँ एउटामा, एउटा टपिकमा मात्रै। सो त्यो डिस्कसन गर्दै गर्दाखेरि अब हामीले तयारी चाहिँ कसरी गर्छौँ त, अभियसली यो तयारी कसरी हुन्छ होइन, जो साथीहरूले हेरिरहनु भएको छ फर्स्ट टाइम लाइभ यो पब्लिक क्लासमा हेर्दै हुनुहुन्छ, हामी तयारी कसरी गराउँछौँ भन्ने कुरासँग भने, सो प्लिज यहाँ पनि हेरिहाल्नुहोस्, हामी प्रत्येक दिन 2-3 क्वेसन र त्यसको आन्सर हामी लेखाउँछौँ। प्रत्येक दिन क्वेसन आन्सर बेसिसमा क्लास गइरहेको हुन्छ, त्यो अघि देखाएका क्वेसन्सहरू 2-3 क्वेसन्स प्रत्येक दिन हामी सल्भ गर्छौँ होइन, अनि प्रत्येक दिन पढेको टपिकबाट होम असाइनमेन्ट्स पनि दिइरहेका छौँ, होम असाइनमेन्ट्स भइरहेको छ। अब साउन 1 अहिले हप्ताको 1 छ, साउन 1 तपाईँहरूको फ्राइडे र स्याटरडे हप्ताको 2 लिखित परीक्षा गर्छौँ, त्यसको फिडब्याक पनि हुने गर्दछ इन्डिभिजुअल्ली। अनि एउटा तपाईँहरूको म्यासेन्जर ग्रुप हुन्छ, त्यो म्यासेन्जर ग्रुपमा कुनै इस्युज आयो, समस्या आयो भने तपाईँहरूले त्यहाँ सेयर गर्नुहुन्छ, त्यो इस्युजलाई समस्यालाई इन्स्ट्यान्टली होइन म आफै त्यसलाई चाहिँ के गर्छु त रिप्लाई गर्छु, यहाँ रेस्पोन्स गरिरहेको हुन्छु। त्यहाँ कहिले काहीँ त्यस्ता केही इस्युजहरू अझ अलिकति जटिल खालका आए, तपाईँहरूसँग अडियो मार्फतै इन्टरेक्सन गर्नुपर्ने भयो भने पनि बेला बेलामा समय समयमा हामी इन्टरेक्सन क्लासेस राख्छौँ, तपाईँहरूसँग प्रत्यक्ष अडियो मार्फत कुरा गर्न सक्ने त्यस्ता इन्टरेक्सन क्लासेसहरू पनि हामीले गराउँछौँ। त्यस्तै गरेर तपाईँहरूले लाइभ क्लासमा जुन रेगुलरली एटेन्ड गर्नुभयो होइन, तपाईँ चाहिँ कमेन्ट्समा आउनुभयो, अनि त्यसपछि तपाईँले एक्जाम पनि रेगुलरली एटेन्ड गर्नुभयो होइन, तपाईँले एउटा सर्टेन स्कोर प्राप्त हुन्छ, त्यो स्कोरको बेसिसमा अब तपाईँको के हुन्छ त प्रोग्रेस ट्र्याकिङ हुन्छ, तपाईँ कतिको प्रोग्रेस गर्दै हुनुहुन्छ त्यो कुरा हामी आइडेन्टिफाई गर्छौँ, र सोही अनुसार सुझाव सल्लाह पनि दिन्छौँ, सोही अनुसार तपाईँहरूलाई गाइड गर्छौँ। सो हेर्नुहोस् कति सिन्सियर भएर हामी तपाईँहरूको तयारीलाई चाहिँ होइन मजबुत बनाउने कुरामा लागि परेका छौँ। सो अझै सुधार भएन भने तपाईँलाई स्मार्ट जिकेको अफिसमै पनि बोलाइन्छ, स्मार्ट जिकेको अफिसमै बोलाएर होइन तपाईँहरूलाई यसरी गर्नुहोस्, यो गर्नुहोस्, यो पढ्नुहोस् भनेर अझ मोर होइन प्र्याक्टिकल्ली इन्टरेक्सन गराएर होइन त्यसमा इन्गेज गराएर चाहिँ हामी त्यो तयारीलाई अझ मजबुत बनाउँछौँ। सो अरू कुराहरू छन् हामीसँग, डेली एमसिक्यू क्लासेसहरू भइरहेको छ थ्रु आउट द इयर, तपाईँहरूले एमसिक्यूको क्लासेसहरू लिन सक्नुहुन्छ होइन, त्यो एमसिक्यू फ्री अफ कस्टमा पनि छ, यसको एक्स्ट्रा पेमेन्ट गर्नु पर्दैन। अनि अलिकति पछि गइसकेपछि हामी एक्जाम ओरिएन्टेड रिभिजन क्लासेस गर्छौँ,
त्यो क्रास कोर्स जस्तो एकदमै इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्ट क्वेसन्समा राइटिङ कुरा राइटिङ र होइन रिडिङ सँगसँगै गरेर सो त्यो क्लास गराउँछु. अनि एमसिक्यू क्लास हुन्छ, एमसिक्यू क्लास हुन्छ करिब एक महिना अगाडिदेखि तपाईँहरूलाई एमसिक्यू क्लास हुन्छ. त्यो एमसिक्यू क्लास चाहिँ कम्प्लिटली पास हुने तरिकाले पढाइन्छ. त्यहाँभन्दा त्यो तपाईँहरूले अहिले त्यत्रो वरी हुनु परेन, मात्रै यो कन्टेन्टमा जानु पर्यो होइन. सो एमसिक्यू क्लासलाई 40 मार्क्स ल्याउनलाई अहिले गाह्रो छैन, 40 मार्क्स ल्याउने बित्तिकै पास हुन्छ, तपाईँ सेकेन्ड फेजको एक्जाम रिटर्न एक्जाममा सेलेक्ट हुन सक्नुहुन्छ. सो त्यो कुरामा हामी ग्यारेन्टेड लिएर है त, तर तपाईँहरूलाई केही कन्डिसन्सहरू चाहिँ त्यहाँ लागु हुन सक्छन् होइन. के हुने कतिको कसरी तपाईँ पार्टिसिपेट भइरहनु भएको छ भन्ने कुरामा त्योसम्मको एमसिक्यू क्लास गराइन्छ. त्यस पछाडि अभियसली तपाईँहरूलाई स्पेसल नोट्स हुन्छ, क्वेसन एन्सर बेसिसमा स्पेसल नोट्स अभाइलेबल हुन्छ. मटेरियल क्लासहरू कम्प्लिटली टु द फ्याक्ट भएर, हामीले टु द पोइन्ट भएर क्वेसन एन्सर बेसिसमा क्लास गराउँछौँ होइन. अनि एडिसनल लर्निङ मटेरियल्सहरू पनि आउने गर्दछ, जस्तो इकोनोमीमा भएका चेन्जेसहरूलाई जसले तपाईँको सिलेबससँग होइन एउटा हिट गर्छ, सिलेबससँग म्याच गर्छ, त्यस्ता मटेरियल्सहरू लर्निङ मटेरियल्सहरू पनि हामी सेयर गर्दै जान्छौँ. त्यो बिस्तारै प्रोग्रेस हुँदै जान्छ. तपाईँहरूसँग अभियसली यस्तै हामीले बोलेका कुराहरूको रेकर्डेड भिडियो वेबसाइटमा हुने गर्दछ. जतिखेर पनि होइन जुनसुकै टपिकमा पनि सर्च गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ. क्लासेसहरू टाइममा हुन्छन् होइन, बिहान भनेको छ भने बिहानै क्लास हुन्छ, त्यो टाइममा हुन्छ भनेको छ भने त्यही टाइममा तपाईँले त्यही अनुसारले आफ्नो क्लासेसलाई, आफ्नो अरू एक्टिभिटिज, घरका कामहरूलाई, अरू जबसँग छ भने जबलाई प्लान गर्न सक्नुहुन्छ होइन. त्यही अनुसारले चाहिँ तपाईँले टाइम टेबल अथवा सेड्युल बनाउन सक्नुहुन्छ. सो यो सँगै अब हामीले बेला बेलामा स्मार्ट पढ्ने तरिका, लेख्ने तरिका होइन, त्यो स्मरण गर्ने तरिका, अनि त्यस पछाडि एउटा प्लान बनाएर कसरी त्यहाँ चाहिँ तयारीलाई सुधार गर्दै जाने भन्ने तरिका पनि सँगसँगै हामीले गाइड गर्दै जान्छौँ. यी सबै कुराहरूलाई सुधार गर्दै अब नेपाल राष्ट्र ब्याङ्कको अफिसरमा तयारी गर्न चाहनुहुन्छ, अफिसर भएर आफ्नो करियर डेभलप गर्न चाहनुहुन्छ. अभियसली नेपाल राष्ट्र ब्याङ्क भनेको त्यो ब्याङ्क हो तपाईँहरूलाई थाहा छ, र त्यहाँको एसिस्टेन्ट डाइरेक्ट सहायक निर्देशक हुनु भनेको त्यो आफैमा त्यति रेप्युटेड एउटा जब हो होइन. सहायक निर्देशक एसिस्टेन्ट डाइरेक्टरले प्राइभेट अरू ब्याङ्क्सहरूको सिइओसँग बसेर मिटिङ राखेर आदेश दिन सक्छ, त्यो हैसियत भएको पोस्ट हो यो. जस्तो होइन अरू ब्याङ्कको अरू कमर्सियल ब्याङ्कको सिइओलाई चाहिँ ल यस्तो यस्तो भएन, यस्तो यस्तो गर्नुहोस् भनेर त्यो त्यो आदेश दिने हैसियत राख्ने पोस्ट हो यो. सो त्यहाँसम्मको पोस्टको तपाईँ तयारी गर्न गर्दै हुनुहुन्छ कति साथीहरू, तपाईँहरूलाई स्वागत छ, पुनः स्वागत छ. जो जसले गर्ने सोचमा हुनुहुन्छ, जो अब यो नेपाल राष्ट्र ब्याङ्क नै मेरो अल्टिमेट गोल हो, कसै गरी पनि म यसमा नाम निकाल्छु, मैले अब अरू कुरालाई म बरु अलिकति होइन फोकस कम फोकस गर्छु, मेरो टार्गेट भनेकै नेपाल राष्ट्र ब्याङ्क हो भन्ने तपाईँहरूले सोच्नु भएको छ भने, अभियसली सोच बनाउनु भएको छ भने तपाईँहरूलेको लागि नै हो यो. जो यहीसँग सम्बन्धित भएर हामीले क्लास गराउँछौँ. सो तपाईँहरू सम्पूर्णलाई जुन सोचले, जुन जागर, जुन जोसले तपाईँहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्क जोडिनु भएको छ, स्मार्ट जिकेमा जोडिने सोच बनाउनु भएको छ भने तपाईँहरू सम्पूर्णलाई स्वागत छ, जोडिदिनुहोस्. अबको अफिसर हुने पालो, एसिस्टेन्ट डाइरेक्टर हुने पालो तपाईँहरूको हो. सी यु सुन. यो भन्दै आजको हाम्रो क्लास यतिमै सकिन्छ. भोलिदेखि रेगुलर क्लास, तिनै क्वेसन एन्सर बेसिसमा क्लासेसहरू हुनेछन्. त्यो क्वेसन्सहरू लिएर र रेगुलर क्लासेस लिएर म उपस्थित हुनेछु. त्यतिन्जेलसम्म तपाईँहरूको समय प्रोडक्टिभ रहोस्. ह्याभ अ ग्रेट डे. बाई बाई.